गुरु नमस्कार नमस्कार हजुरको मलाई परिचय भनिदिनु न है तपाईँ यहाँको पुजारी पनि हुनुहुन्छ हजुर म यहाँको पुजारी नै हुँ पुजारी पनि हुँ होइन हजुर अब म अहिले 90 वर्षमा हिँड्दैछु हजुर म मेरो जन्मस्थल त पान्थर हो हजुर पान्थर निन्दिङ गाविस होइन हजुर अनि अहिले बसो हाल नयाँ बसोबास चाहिँ झापामा मेरो परिवार छ होइन हजुर अब यहाँ चाहिँ म आएको 4 वर्ष भयो क्रान्तेश्वरमा बसेको हजुरको शुभ नाम चाहिँ के भन्नुभयो मेरो नरबहादुर केरुङ नरबहादुर केरुङ यहाँ चाहिँ अनि तपाईँको यहाँ पूजा पाठ गर्दा अर्को नाम छ कि छैन किरात धर्म अनुसार ए नरबहादुर नि हो है जहाँ जाँदा पनि त्यही हो ए नरबहादुर भन्छ अनि गुरु त तपाईँले महागुरुबाट को यो पथमा हिँडिरहनु भएको छ महागुरुको बारेमा चाहिँ उहाँको बारेमा के कति तपाईँसँग जानकारीहरू छ भनिदिनुहोस् न महागुरुको अब जानकारी त मसँग त्यति छैन तर अब सुनेको भयो होइन हजुर महागुरु 1942 जन्मेको हजुर भन्छन् अब उहाँदेखि चालु गरेर आयो अब 1987-90 यहाँ सुरु गर्यो हाम्रो धर्म प्रवेश भने सुन्छु है क्लियर चाहिँ होइन मेरो 1900 कतिबाट चाहिँ धर्म 90 चाहिँ कर्महरू गर्दै आएको भनेर सुनिन्छ म त बिस्तार पछि 2007 मात्रै मैले यस धर्ममा प्रवेश भएर आएको खोज्दै ल्याउँदा यहाँसम्म आइयो अब कर्महरू चाहिँ मिजो यता कखबाट पढेर जाँदा अहिले जन्मेदेखि मरेसम्म कर्म चाहिँ काम पऱ्यो भने गर्ने मेरो सामर्थ्य छ कि भन्छु पऱ्यो भने परेन भने त खोज्दै हिँड्न जाने काम छैन र यो यस क्रान्तेश्वर मन्दिरमा आएको पनि म 4 वर्ष भयो यहाँ बसेको अब अरू उन्नति त केही गरिएको छैन यसो साफसुफ चाहिँ म आइकन निकै यस डाँडाले गरेको छ समितिले निकै उज्यालो बनाएको छ यति भोर नम र शान्ति भएर म पनि बसेको अनि यो किराँत धर्म संस्कृतिको यहाँनिर समिति पनि हुनुहुन्छ होइन समिति पनि छन् समितिले चाहिँ के गर्दै आउनु भएको छ समितिबाट चाहिँ समितिले अब यो बनाउने कुराहरू अब यो लिङ्गो दाजाहरू समेटेर ल्याए अब सबैले लिङ्गो दाजा लाउन ल्याए मन्दिरहरू यसो सफा गरे हजुर ढुङ्गा छापे उता मन्दिरको मोठहरू बनाए पाखा टाइलहरू लगाए सबै कुरो गरेर ल्याउँदैछ ए भनेपछि अलिक व्यवस्थित हुँदैछ है हुँदैछ अब यो बस्ने ठाउँहरू व्यवस्था मिलाए राखे त्यहाँ राख्छ स्टिलको राखेको छ यहाँदेखि वरिपरि पल्लो छेउसम्म यो कलेचारको व्यवस्था गरेका छन् धेरै ठुलो काम गरेका छन् 4 वर्षको अवधिमा भौतिक चिजहरू पनि निकै प्रगति भएको छ त्यो सँगसँगै 4 वर्षको अनुभवमा चाहिँ हाम्रो किराँतीहरूको कतिको अलिकति आध्यात्मिक पक्षबाट सुधारहरू देख्नु भएको छ सुधार हुँदैछ किन अब एकैचोटि जन्मेर उमेर पुग्दैन हजुर यस्तै मसिनोबाट ठुलो भएर अनि ज्ञानी मोनी खाने हिँड्ने डुल्ने बोल्ने सक्दै त्यस्तै खालको हाम्रो किराँतीहरूको अलिकति मगज बाक्लो छ हजुर त्यसले अलिकति शीतल हुँदै हो कि गर्नै पर्ने हो कि भन्नेहरूमा आएको हुन्छ यहाँ गर्नै पर्ने रहेछ भन्ने पनि आउँछन् यो हाम्रै रहेछ भन्ने पनि आउँछन् धेरै किसिमको छन् आउँछन् यो डाँडामा अनि हाम्रो महागुरु फाल्गुनन्दले लेख्नुभएको त्यस्तो केही पुस्तकहरू यहाँनिर छ कि छैन या कहाँ पाइन्छ होला महागुरु लेखेको त होइन महागुरुले बोलेको मात्रै हो लेख्ने त चेला बुलाले लेखेको जम्मै वेद मन्दिरहरू महागुरुले आफै उसको हातले लेखेको त पाइँदैन यहाँ हजुर अब मैले जसो पनि तपाईँले यहाँ लेख्दै हुनुहुन्छ अब टिप्दैछु टिप्दै हो त्यस्तै मात्रै छ अहिले महागुरुले पहिला फर्स्टमा चेला गर्दै बनाउँदै लगेको गरेर लेखेर राखेको कुराहरू अहिले चल्दैछ सबैसँग छ त्यो अब वेद मन्दिरहरू भयो अब पहिला किताबहरू भयो अब सम्माङच्याङ भन्छ अब 9 ग्रहको किताबहरू निकालिराखेका छन् कर्मकाण्डको किताबहरू ल्याएको छ जन्मेदेखि मरेसम्म किताब कर्महरू निकालिराखेका छन् गर्दैछन् गर्ने अब पछाडिका पीडाले अब गुरुले त एउटा लाइन मात्रै लगाइराखेर गर्नु सुधार गर्नु है यसलाई हजुर हजुर
जम्मै सुधारै मात्रै भनेको छ. मासु नकाट्ने सुधार, सुँगुर कुखुरा पूजा नगर्ने सुधार, छोरी चेली बेची नखाने सुधार, बिहे गर्दा चाहिँ नि राँगा बुच्चा नकाट्ने सुधार, यसरी भनिराखेको छ. त्यो कुराहरू अहिले यस धर्ममा प्रवेश गर्ने जतिले चाहिँ सुधारै छ गर्दैनन्. मतलब महागुरुले चाहिँ एउटा सत्य धर्म मुचुल्का पनि उठाउनु भएको थियो अरे. उठाएको छ 1988 साल. त्यसमा चाहिँ के भएको छ त्यो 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 मुचुल्का भनेको चाहिँ कस्तो चिज हो, कुन कुन समुदायहरू अथवा कस्तो मान्छेहरू रहेको थियो र त्यो बेलामा चाहिँ त्यो सत्य धर्मको मुचुल्का भनेको के हो र कसले को कसलाई चाहिँ विशेष गरी त्यसले चाहिँ काम लाग्ने चिजहरूको बारेमा चाहिँ गर्नुभएको थियो उहाँले? काम त लाग्ने नै बनाएको. अब सत्रै थुम भन्छ हाम्रो, अब सत्र थुम हजुर, अब लिम्बन खम्बन जम्मे हो कि कति हो सत्र थुम भने सत्रै थुमलाई बोलाएर हजुर, अब सत्र थुमको मान्छे जुन दिन हाम्रो लिम्बू खम्बुक जति भएको त्यहाँ सबैजनालाई बोलाएर सिलौटीमा बसेर ती ठुल्ठुला त्यति बेलाको ठुला ठालो आमाली धमाली ठुल्ठुलो सुब्बाहरू भेला भएर मुजुर्का उनीहरूले नै बनाएर पास गरेर सबै थुमलाई बाँडेको छ. मुजुर्का बनाएको छ नखाने, काठमाड नगर्ने, युवा जन्तुको हिंसा हिंसा नगर्ने, फुलपाती फुलपाती नैवेद्य त्यो कलासले हामी काम गर्दै जाने भनेर उनीहरूले मुजुर्कामा लेखेका छन्. ए त्यो चाहिँ सिलौटीमा होइन, 1900 कति भन्नुभयो मिति चाहिँ? 88 साल. 1988 त्यो बेलाबाट त्यो बेलाबाट चाहिँ अनि त्योभन्दा पछि मात्र मात्र चाहिँ हाम्रो यो किराँत धर्म चाहिँ सुरु भयो 90 साल चलिराखेको थियो. त्यो चलिराखेको त्यो धर्म त चलिराखेको थियो तर अब यस्तो प्रशस्त थिएन त्यति बेला. राणा शासन थियो, लोकटे ब्राङ्गुङ गर्नु पनि अलि अप्ठ्यारो. तर गुरुले जति राणा शासन भन्ने उसले बुझाएर सुझाएर उसले राणालाई पनि सम्य गराएर अब उसले गरेर ल्याउँदाखेरि राणाले या त हाम्रो पुर्खाहरूले अब हाम्रो दिदीको राईहरू मतलीहरूले योले मास्नुपर्छ, यो यो बेमानी हाम्रो जग्गा जमिन हाम्रो दुनियाँले दुःख दियो भनेर मार्नु खोज्थ्यो नि. अनि त्यसो गर्दा पनि नसकेर राजाको उजुर गरे, बिजनेस लगाए. ए हजुर. राजाले पक्रेर लगो महागुरुलाई. हजुर. अनि पक्रेर लगो अनि फेरि राज दरबारमा पुर्याएर सोधो. हजुर. लिम्बनको राजा तिमी नै हो? ए हजुर. भनेर भन्यो. हजुर. गुरुले भन्यो अनि मै हुँ. अँ. तर हजुर हेरी बक्सेस म राज गर्नु सक्छु कि सक्दिनँ. अँ. अब तुम्बी जोजी मण्डलु हजुर झामा पौडीसँग हिँड्नेले राज गर्छ. हजुर. अन्त जो कि कसरी पक्रेर ल्यायो भने त्यो पक्रिने चाहिँ एउटा लिम्बुहरूले एउटा छेत्रीलाई उजुरी बनाएको रहेछ बिन्तीपट्टि त्यसले पक्र यो कसले पक्र ल्याऊ त्यो मान्छे ल्यायो भने त मैले त देखेँ त बाबा भन्नु त अहिले देख पक्र ल्याउने उयो सबैले थाहा भएको लगेर भुलिहाल्यो भनेर ले ब्याङ झेलमा लाएर अनि के अरे गुरुले जामा पगरी दिए त्यति बेला शिरबन्दी कन्ठा सुनको कन्ठा होइन अनि के अरे सुनको जामा पगरी सुनको जला बाघको पामाहरू त्यति बेला दिएर पठाएको महागुरुलाई. हजुर. सरकार सरकारले त्यसरी दिनुभएको दिएर पठाएको. ए यहाँदेखि के नि प्रचार गर्दै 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 नि हाम्रो गएर धनकुटा निकाल्यो, धनकुटाबाट यहाँसम्म पान्तलो निस्क्यो, त्यहाँदेखि ठुल्ठुलो सुब्बा सुब्बा घर घर सबै डुल्दै डुल्दै तेर्थुममा निस्क्यो, धनकुटा निस्क्यो, तेर्थुम डुल्छ यहाँसम्मको उता पन्त ठाउँ ठाउँ जति ठुल्ठुलो मान्छे घर घर त्यता डुल्दै डुल्दै पछाडि सबैलाई चेला डुलाएर अनिखेरि पछि बनाएको त्यहाँ त्यति भएपछि सिलौटी र सिलौटी अलिक पछि बनायो, लब्रे पहिले बनाएको लब्रे चाहिँ मन्दिर पहिले बनायो र त्यसरी लब्रे चाहिँ सत्तर थुमको मन्दिर भन्छ, सत्रै थुमले भेला भएर पूजा गरेको. सिलौटी भने चाहिँ महागुरुको बस्ने ठाउँ स्थान उसले गरेर बस्ने ठाउँ बनाएको. अहिले उसको जुन चित्र उसको शिला पनि सिलौटीमा छन् हजुर बनाएर.
हाम्रो सिधा भन्नु भने चियान हो तर उसको के भन्छ समाधि समाधि ए ठुलोहरूको बाट बिचमा घर जस्तो बनाएको छ त्यहाँदेखि बिचमा त्यो फोटो राखेको छ माथि सिलौटी डाँडैमा छ नै छ ए छ नि ए हस् यो जानकारीको लागि अनि सँगै त्यो बेलाको सरकार चाहिँ भन्नाले को थियो श्री तिन कि श्रीपा चाहिँ हुनुहुन्थ्यो श्री तिन श्री तिनहरूसँग चाहिँ जङ्गबहादुरको सन्तानहरू नि भनेपछि चन्द्र शमशेर युद्ध शमशेर मोहन शमशेर के जाति शमशेरहरू थियो नि त्यति बेला राणाकै पाला मोहन त ए भनेपछि राणाले चाहिँ उहाँलाई पक्राउनु आदेश दिएको फेरि प्रकारले फेरि उहाँले नि फेरि पक्राउनु आदेश त दिने त हाम्रै लिम्बू राई मतवालीहरू नि तर उनले त पक्रेर लानु कर लागेर पक्रेर लग्यो नि त अनि उसले सोद्धा तिमी राजा हो भन्दा किन अब राजै हुँ भन्यो नि त उसले पनि तर हेरी बक्सेस म राजा हुनु सक्छु सक्दिनँ भनेर उसले भन्दा हेरी टोगी छ कसरी राजा हुन्छ यो त्यसो भने त्यो पौडे ल्याउनेलाई नि ठुनिदियो नि त यस्तो कथा सुनेको मात्रै है मैले लेखेको होइन त्योसँग मसँग प्रमाण पनि छैन तपाईँ हामीले बात मारेको मात्रै सुनेको त्यस्तै छ मैले जानेको अनि सिलौटीबाट त्यस्तो भयो अनि त्यो सँगसँगै अहिले चाहिँ अब हामी विभिन्न धर्मतिर लागेको छौँ होइन किराँतीहरू धर्म अहिले धर्म त गर्नेहरू पनि सकिन्न त्यो भएकोले अब हामी किराँतीहरूको चाहिँ के हो खास कसरी गर्ने कस्तो छ त्यसको बारेमा भनिदिनुहोस् न अब है अलिक उता बस्छ बस्नु यस्तो छ नि हजुर कसरी गर्ने के गर्ने भन्ने कुरो मैले अघि पनि भने नि तपाईँ हजुर महागुरुले उपदेश दिएर लेखेर जन्मेदेखि मरेसम्म क्रिया गर्ने कर्म गर्ने छोरालाई बिहे गर्दा के गर्ने छोरीले बिहे गर्दा के गर्ने मर्दा के गर्ने बाँच्दा के गर्ने उमेर पुग्दा के गर्ने जन्मिँदा के यी सबै इत्यादि वेदहरू चाहिँ उसले तयार बनाएर छोडेर हामी चलाउँदैछौँ त्यही हो नि अरू के खोज्नु सबै कुरो त्यसैबाट हामीले चल्दैछौँ अहिलेसम्म यसको विषयमा पढाइ त कहीँ भए हुँदैन है सबै पाखा पढे हुँदैन अब यो जब अब पुजारी पढे भने पुजारी गर्नु खोज्छ भने पुजारीसँगै बसेर सिक्नु पर्यो हजुर यो पाखा पाठशाला छैन यसको यसको कुनै पनि पाठशालाहरू छैन यहाँ आफै मन्दिरमै बसेर मन्दिरमै बसेर तपाईँलाई इच्छा लाग्यो भने यहाँ बसेर त्यो कर्महरू सिक्नु पर्यो हजुर त्यो मात्रै छ अहिले पाठशाला खोलेको छैन पुजारीहरूको पाठशाला भन्ने मैले सुनेको छु तपाईँले जानकारी भनेपछि महागुरुको अहिले चेलाहरू छ नि त्यो टाइममा महागुरु सँगसँगै शिक्षा दीक्षा लिनुभएको चेलाहरू कोही तपाईँलाई थाहा छ जानकारीमा कतिजना थियो ए कता कता त्यो त धेरै नै थियो होला तर मैले जानेको पुजारी चाहिँ जम्मा अहिले महागुरु हुँदै सातवटा मन्दिर बनायो ए हजुर सातवटा मन्दिरको पुजारीहरूले चाहिँ म एकै थाहा पाउँछु ए सातवटा मन्दिरहरू छ कुन कुन बनाउनु भएको थियो गुरुले एउटा काब्ली दमानमा काब्ली दमान हजुर एउटा ताप्लेजुङ पर्छ त्यो ताप्लेजुङको काब्ली दमान दमानमा हजुर एउटा पर्छ आठे चिलिङसेमा आठे एउटा भयो हजुर यो चाहिँ कुन जिल्लामा पर्छ ताप्लेजुङ नै पर्छ ए हजुर यो पान्थर जिल्लामा सिलौटी लब्रे र सिलौटी लब्रे र चारखोलमा पाँचवटा भयो चुक्ती नम्बा र यता जितपुर भन्नेमा एउटा घर हजुर त्यहाँदेखि सातवटा भन्ने कुम्भकर्ण नाम नै उस गुरुले नै खोलिराख्यो कुम्भकर्ण हिमालको मुनिबाट है त्यही कुम्भकर्ण फेरीमा सालमा एक एक गएर हजुर हाम्रो किराँतले पूजा गर्नु भनेर उसले तीर्थौली बनाएर छोडेको छ त्यस कारणले मैले जानेको चाहिँ सातवटा त्यो सातवटा मन्दिरमा बस्ने पुजारीहरूको नाम पनि म जान्दछु ए हजुर उहाँहरू चाहिँ को को हुनुहुन्छ मूल पुजारी पहिले महागुरुले बनाएको पुजारी मूल चाहिँ बद्रीनन्द तुम्बापो बद्रीनन्द तुम्बापो अब सतरथुममा बस्ने वैद्यनाथ तुम्बापो हजुर अब आठमा जब भन्छ सत्रमा थुम्देखि अलिक मास्टर चाहिँ एउटा थुम्का थुम्कादेखि माथि एउटा मन्दिर त्यो पनि पहिले गुरु नै बस्ने ठाउँ बनाएको हजुर अर्को माथि डाँडामा बनाएको चाहिँ गुरु बस्ने ठाउँ बनाएको पहिले हजुर त्यो त्यसमा के भन्छ प्रभुराम भन्ने तुम्बा पनि थियो हजुर त्यहाँदेखि माथि सिलौटीको पुजारी चाहिँ नेम्बाङ हो हजुर
उत सिद्धिनन्द भन्ने नेम्बाङ थियो हजुर अनि काबेलीको पनि तुम्बा पनि गङ्गादिल तुम्बा पो भन्ने थियो हजुर अब माथि होक्ताङलुङमा आवत जावत गर्ने पुजारी चाहिँ पोमो बुढा भन्छ चन्द्रलुङ्गे पोमो भन्छ गाउँको नाउँ चन्द्रलुङ अरे हजुर अनि उसको थर चाहिँ पोमो उसको नाम बिर्सिए थाम नाम चाहिँ बिर्सिहाले रहेछ जम्मा म छ सातवटाको मान्छेको नाम चाहिँ मैले सबै थाहा छ त्यति नै पहिले गुरु हुँदै बनिएका मन्दिर अनि त्यहाँदेखि पछाडि त कति बने भने नि अहिले यता यहीपट्टिको अब दुईपा पाटी भयो रातो र सेतो भयो क्या त्यो भनेको चाहिँ तिनवटा लिङ्गो रातो लाउने एक पाटी छन् हाम्रो ए हो र हजुर यो सेतो भनेको बाजेपट्टिको त्यो रातो भने नातिपट्टिको आत्मानन्द भन्दैन ए हजुर आत्मानन्दपट्टिको रातो झन्डा छ ए हजुर ए महागुरुपट्टिको हामी महागुरु एउटा सेतो मात्रै राख्छौँ हामी घरमा एउटै सेतो मात्रै राख्छौँ आत्मानन्द घरमा राख्यो भने तिनवटा रातो बिचमा लगाएर तिनवटा सेतो रातो झन्डा राख्छ ए हजुर त्यसको दुई फ्याप मैले चाहिँ यहाँ ए र त्यस्तै छ अब त्यो पछि मिलाउँदा नि जम्मै मिलेर अब सबै मिलाउनु भन्दैछन् मिलायो भने राम्रै हो हजुर र मिलाउनु पनि पर्ने हो त्यस्तै छ त्यो मैले जानेको यति नै हो अहिले सब के गरेर जाने तपाईँले त्यति भए हुन्छ निकै नै हुन्छ कि अनि उहाँको चाहिँ चोला चाहिँ कहिले उठेको दुई हजार पाँच साल 2005 सालमा उहाँ त्यही कुन ठाउँ भन्नुभयो सिलौटीमै उहाँ बित्नुभयो 2005 साल चैत्र 22 गते हजुर के भयो आइतबार के भयो गुरुको जन्म मरेको दिन 2022 साल 22 कि 5 साल 5 साल 2005 साल चैत्र होइन 22 गते आइतबार ए जन्मिँदा पाइन्छ ए मर्दाको त मलाई थाहा भएन ए होला ए त्यसले मलाई पुरा थाहा भएन त्यहीँ अहिले सिलौटीमै छ उसको समाधि समाधि त्यो गुरु आउनुभन्दा अगाडि चाहिँ हाम्रो किरा धर्म चाहिँ कस्तो थियो गुरु आउनुभन्दा पहिले किरा धर्म कस्तो थियो भने पूजा अब हाम्रो त थेवायुमा हिंसामा तपाईँहरूको सुम्नीमा पारुवा के जाति भनेर बनाउँदै सुँगुर काट्ने रा काट्ने कुखुरा काट्ने भोग दिने बलि दिने खाने त्यस्तैमा थियो त्यो पहिले होइन महागुरु नाइन्जाले आएपछि सबै बन्द गर्दै गर्दै ल्याएर सत्रथुममा मुजुङका 1988 सालमा होला बनाएपछि मात्रै अनि यो अलिक समय हुँदै आएको नखानु नगर्नु छोरी चेलीको सोत्री खानु चलन थियो एउटा चेली आएर केटी माग्नु आयो भने यति लाग्छ यति हजारले चलन थियो ए हजुर राईमा पनि थियो हजुर हाम्रो गाउँमा राई पनि छन् हजुर तर त्यो पनि नखानु है छोरी चेलीको सोत्री नखानु भेडा बाख्रा बेचेको जस्तो बेचेर नखानु छोरी चेली हजुर बरु अंश दिनुपर्छ त्यसरी बेचेर खानु हुँदैन एउटै बाबुको आमाको कोखमा जन्मेका छोराछोरी बराबर नै हुन् भनेर यस्तो उपदेशहरू गरे होइन हजुर अनि त्यही 88 सालदेखि चाहिँ मुजुल्का भएपछि चाहिँ अनि सबै बन्द गर्दै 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 अनि के अरे जुन भोग बढी चाहिँ त्यहाँदेखि हट सबै हट अनि यतापट्टि जुन ढल्केका जति छौँ हामी भोग बलि हामी गर्दैनौँ अब नढल्के कुराहरूले त अहिले पनि पञ्चौली गर्दैछन् राँगा काट्दैछन् सुँगुर खुवाउँदैछन् कुखुरा काट्दैछन् गरिराखेछन् तर अब त्यो पनि अब अहिले गर्नेले पनि गर्नु नसक्ने स्थिति आउँदैछ होइन मैले यहाँ आउँदा एउटा यहाँ काठमाडौँमा एउटाले भाले किन्नु माग्यो हजुर भालेको दाम सोध्नु हजुर तपाईँको भालेको दाम कति हो भन्दा 7000 एउटा भालेको दाम अझै उनीहरूले भन्दा कहाँ पाइन्छ 7000 भन्छ एउटा भालेको दाम 7000 भनेपछि हाम्रो पहिले के थियो भने एउटा मान्छेलाई एउटा भालेर पोथी टुटुलै जोडाले शिर उठाउने भन्ने छ नि शिर उठाउने त्यो अब मेरो घरमा 10-12 जनाको जान्थे दुई दुईवटा गर्दा त्यो कुखुराहरू कति भयो होइन हजुर 12 जुन 24 वटा कुखुरा भए हजुर अब 7000 दरले अहिले किनेर
मङ्गना गर्नु पनि कति लाग्यो त पैसा हजुर त्यो कुरो चाहिँ महागुरुले पहिले नै सुनेर यो नगर्नु है पछि तिम्रो सप्ताहमा पछि त दियो र क्लासले सबै कुरो काम गर्नुपर्छ भनेर महागुरुले जुन उपदेश दिएको कुराहरू छ कि हजुर त्योहरू अहिले मैले पहिले मेरो घरमा सुँगुर तिन चार खर थियो कुखुरा चार पाँच खर थियो सालमा त्यति बेला पनि आठआना दसआनाको भालेर बेच्दा पनि पच्चिस तिस सय रुपियाँ म सालमा म आमकुम गर्थेँ पैसा अब घरमा अब दस बाह्रजनाको छ अब दस बाह्रजना दुई दुईवटा चौबिस पच्चिसवटा कुखुरा काटिन्थ्यो अहिले के गरेर त्यो पुर्याउनु त त्यस कारण यो गुरुले एकदम त्यसो नगरे पछि तिमीहरू सक्दैना नसकेपछि दियो र क्लासले कर्म गर्नुपर्छ है भनेर महागुरुले पहिले उपदेश गरेको कुरो आज पुग्दैछ कुखुरा किनेर हामी काम गर्न सक्छौँ राँगा किनेर काम एउटा राँगा हामी धेरै महँगो भनेको दुई सय अढाई सयमा राँगा पाइन्थ्यो भने अहिले कुखुरै 7,000 पुग्यो ल्याउनु त भने गुरुले पहिले कसरी जानेर हामीले उपदेश दियो त हामी उपदेश सुन्ने जाति नसुन्नेले त गरिराखेको छ ठिकै छ पुर्याइराखेको छ ठिकै छ तर पुर्याउनु छोडे हजुर अब गर्नेले पनि यो गर्नु सक्दैन किनभने किनेर कसरी सक्छ आफूले पालौँ भने पाल्ने ठाउँ पनि छैन ऊ अब यो भित्र बस्नेले के पाल्छ र होइन कोठा अर्का कोठा किनेर बस्नु पऱ्यो कुखुरा पाल्ने ठाउँ पनि छैन सुँगुर पाल्ने ठाउँ पनि छैन अनि किन्नै पऱ्यो किन्दाखेरि एउटा भालेको 7,000 लाएर हामीले क्रिया गर्दा कर्म गर्दा कति साह्रो पर्छ योहरू पहिले नै महागुरुले भनिसकेको कुराहरू भोलि यस्तो हुन्छ है होसियार गर यसरी गर यसरी गर भनेर उपदेश गरेको कुरा आज ठ्याक्कै यहाँ जोडिनु आएको छ उहाँले चाहिँ धेरै धर्म हाम्रो कर्म संस्कारहरू धेरै चाहिँ सुधार गर्नुभयो सुधारेको सुधार नै भनेको थियो सुधार्नु भनेको छ यो तपाईँले काम गरेको सुधार्नु खानु सुधार्नु हिँड्नु सुधार्नु बोल्नु सुधार्नु बोल्नु के जाँड खाने लिम्बूको कुरा भिन्नै हुन्थ्यो नि त हजुर खुकुरी निकालौँ त्यस्तो कुराहरू पनि सुधार्नु पऱ्यो नि अब यहाँ बस्यो नि खुकुरी निकालौँ कुट्नु भन्नु भएन धर्ममा बस्यो त्यो पनि सुधार्यो हो नि हजुर त्यसरी महागुरुले सुधारेर ल्याएको कुराहरू धेरै छ यहाँ नि हजुर अब इच्छा हुनेर गर्नेले नगर्नेले छँदैछ ठाउँ खाली भएको छैन अलिअलि पनि राखेका छन् सुँगुर काटेका छन् कुखुरा काटेका छन् राँगा काटेका छन् तर सुखले नै दुःखले काटेछ उनीहरूले घरमा पाल्न सकिँदैन किनेर ल्याउँदा केहरूले थाम्नु पैसा कहाँबाट न एउटा सरकारले पाखा निस्किने मुन्दुम निकालिदियो र बाहिर जाँदै पैसा ल्याउँदै त्यही धनीले जिम्मा दिने होइन कसको घरमा छ कुखुरा सुँगुर कसको राँगा छ बाहुनकैमा छ सुँगुर कुखुरा हर्कैमा छ अहिले त छेत्री बाहुनले सुँगुर धेरै पाल्छ होइन त्यही ल्याउनु पऱ्यो सुँगुर पैसा त त्यसैको हो नि खोइ हाम्रो बाहिर गएर ल्याए पैसा सुन त्यही बाहुनलाई दियो राँगा किन्नु त्यही बाहुनलाई दियो होइन जग्गा जिम्न हामीसँग छैन अब एक चप्पल या हाम्रो नमास जग्गा छ लिम्बु राखेको छैन कतै हाम्रो कम्बन मालिक छ भने पनि लिम्बुवानमा त छैन यसले गर्दा पनि हाम्रो अवस्था निकै दुरावस्था छ उहाँले भनेको कुराहरूमा हामीले लाग्नुपर्छ लाग्नुपर्छ इच्छा त्यो गर्यो भने अलिकति जगेडा र सुधारको कुराहरू आउँछ अब त्यसमा लाउनु सकिएन भने केले बाँच्थे त देउता त मान्नै पर्छ हामीले देउता मान्नै पर्छ फेरि महागुरुले भनेको छ जस्तै पहिले सुँगुर कुखुरा राँगा बुच्चा काट्दा पनि त्यही देउता हो त्यही मान्नु परेको छ थियो अहिले फुल फलेदो र दियो क्लासले पनि त्यही देउतै मान्नुपर्छ तपाईँहरूको राईको सुन्नीमा पारौँ भनेर कुलदेव भनेर ना मान्दछ भने हामी थेवायुमा हिंसामा पहिले पनि त्यही थेवायुमा हिंसामा राँगा दिन्थ्यौँ बुच्चा दिन्थ्यौँ भने अहिले दियो क्लास र फुल ल्याए त्यही चल त्यही हो गुरुको उपदेश भन्नुभयो त्यही मैले सुनेको त्यही हो सुनेको पनि जानेको पनि यस्तै चल्दै चलेर आउँदैछ अहिले र अहिले जोगिने दिन आयो हामी किराँतीहरूले अब यसबारेमा चाहिँ हामीले कसरी जान्ने जस्तै यहाँ आएर पूजामा अथवा तपाईँहरूको सङ्गत गर्ने या चाहिँ कुनै प्रवचनहरू त्यस्तो हुन्छ कि कसरी जान्ने चाहिँ प्रवचन सर्वचन त म अहिलेसम्म यहाँ भन्नु भन्ने कुरो होइन हजुर उपदेश हजुर उपदेश अब मैले जति भने यो जम्मै उपदेशको कुरा हो नि त यो बुझेर यो यसरी रहेछ यस्तो हाम्रो धर्म रहेछ यहाँ गएर यहाँ गुरुहरू पुजारीहरू बसेछ यहाँ गएर हामीले गरेपछि सुधार हुन्छ हाम्रो अब कुल कसरी मान्ने भन्ने त्यो पनि हाम्रो अब यहाँ
अब यहाँ उहाँ राई हुनुहुन्छ, हाम्रै धर्ममा प्रवेश भएको धेरै भयो। अब यहाँ दुई चारजना राई नै पुजारीहरू छन्, उनीहरूको घरसम्मै सुधारिसके, अब सुँगुर कुखुरा पाले पूजा गर्ने सबै छोडिसके, त्यसरी हाम्रो ज्ञान आयो भने पक्कै यही हामीले गर्दा सुध्रिनेछ। यहाँ जाँदा हामी चाहिँ जय हुनेछ, सुधार्नु त्यो हामीले चाहिँ नि झगडा पनि हुने रहेछ भन्ने सोच्ने थिए। यसै गएर जाँदाखेरि हामीले सुविधा हुन्छ, होइन पहिले नै गरिल्याएको बजाउनु पर्छ भन्ने उतैतिर लडिराखेको छ, होइन तिनीहरूले ल्याउनु सकिँदैन, यो फेरि ल्याउँदा हुँदैन, आफूले सोच्ने कुरा हो। अब तपाईँले यति मैले गरेको कुरा यो सबै प्रचार भएर साँच्चै सुत्ने हो भने बुझ्छन् यो कुरा, होइन यो कुरा यस्तो रहेछ, यो कुरा छ, यो चोरी चाहिँ चलेर आएको छ, यसरी गरेर आएको छ, अहिलेसम्म यो चल्दैछ, जुन सत्यमा गुरुहरूको वेद मुन्दुमबाट कुल देवता जति मान्ने, अब पृथ्वीमा आकाशमा जति भएको देवता यही वेद मुन्दुमले मानिराखेछ भइराखेछ भने त्यो दिन बढी त अब छेत्री बाहुनले पनि त्यही वेदै गरेर सुधारेर छन्। हाम्रो फेदाङमा यो बा झाँक्रीहरूले पो मनपरि कुखुराले सुँगुरले स्याउलीले खानेकुरोले तङ्बा नार होइन त्यसले त्यसले गर्दा कि हामी एकदम नाजुकमा पुगिसकेका छौँ। त्यहाँ आर्थिक भार पनि पर्यो लगायत सबै कुरा छेत्री बाहुलेमा हामीले सघाएको छ र अलि आराम छ, अलि सघाउँदैछ उहाँहरूले। अनि यो सँगै अब अबको हाम्रो संस्कार संस्कृतिहरू चाहिँ कसरी सुधार गर्न सकिन्छ, के गर्नुपर्छ? होला यसरी सुध्रिनुपर्छ, अरू सुधार्ने ठाउँै छैन, हामी यही कर्मले सुध्रिनुपर्छ, यही धर्ममा अब चलेर जानुपर्छ, यही कर्म गरेर जानुपर्छ। हाम्रो मतवालीले महत्वली मात्रै होइन, महागुरुले छेत्री बाहुनलाई पनि प्रवेश गरेर धर्ममा प्रवेश भएर बसेका छन्। यसबारेमा जानकारी दिनुभयो। अनि यो हामीले सत्य धर्म मुचुल्काहरू कहाँ पाइएला, कसरी यो कसरी कहाँ टिकट खोज गर्दा पाइन्छ? ए हजुर, तर यहाँ आउँदा पाइँदैन। हजुर, सत्तरथुम भनेको हाम्रो मुहानमा सत्तरथुमले दिएको मुचुल्का छ, त्यो उहीँ ठुल्ठुलो मान्छे घर घरमा अझै छँदैछन्, पाउँछ सत्तरथुमको मुचुल्का बनाएकोहरू खोजी गर्दा पाउँछ। अनि यो किरात धर्म संस्कृति परिषद छ नि, त्यसले चाहिँ यहाँनिर त्यसको कुनै त्यस्तो पुस्तकालयहरू या केही लेखेको कुराहरू त्यस्तो काहीँ यहाँ छैन? होइन, चाहिनेलाई बनाउनु बेच्नु ठाउँ बनाएको छ ठाउँ ठाउँ। यहाँ पनि पहिले त यहाँबाट पहिला किताब मैले छापेर धेरै नै यहाँबाट वितरण गरेको छु। हजुर, पहिला किताब पनि हजुर कखदेखि नबढी त त्यो वेद मुन्दुम पढ्नु सकिँदैन। हजुर, त्यसले कख पढेर बढ्नु, त्यहाँदेखि अब यहाँ वेद मुन्दुम चाहिनेले वेद मुन्दुम पनि यहाँबाट वितरण निकै गरियो, अहिलेसम्म छ खै। अब खोजी गर्नु नआएपछि खोजी गरिने त्यो, अब यहाँ एउटा पुस्तक भयो त्यसले त यहाँ उल्था त जल्दी पनि गर्दो रहेछ नि यहाँ अफिसमा, त्यो उल्था गरेर सबैले बाँडिदिएको छ यहाँ चाहना भन्नेहरूले, म पढ्छु म हेर्छु भन्नेले दिइराखेको छ। गुरुको जीवनीहरू छ, सबै कुरोहरू छन्, तर अहिले यहाँ ल्याएर धेरै राखेको थियो, यहाँ सक्यो अहिले एउटा धेरैजनाले लग्यो, यहाँबाट हङकङ मलायासम्म पुगिसकेको छ। त्यो गुरुको बारेमा चाहिँ गुरुको जीवनी लगायत अरू कुराहरूमा, अनि त्यही बेलामा सिरीजङ्गा पनि उहाँसँगै हो कि उहाँभन्दा अगाडि कि पछाडि? सिरीजङ्गा अगाडिको, ए सिरीजङ्गा उहाँभन्दा अगाडि, पछाडिको महागुरु। सिरीजङ्गा चाहिँ अगाडि अनि महागुरु त्यसरी जन्मिनु भयो पछाडि जस्तो लाग्छ। म त्यसको इतिहास मैले त्यति जानेको छुइनँ, भनाइएको सुनै मात्रै हो, म इतिहास पुरै म पढ्दिनँ पनि जान्दिनँ पनि। हजुर, म त सरल यसो। अनि महागुरुकै चेला भन्नुभएको थियो, प्रपन्नचार्य पनि उहाँकै चेला हुनुहुँदो रहेछ, उहाँकै चेला पहिले चाहिँ ऊ छ वर्ष छ सात वर्षको उमेरदेखि गुरुकै साथमा बसेको छ, छ वर्ष सात वर्ष दस वर्ष दस वर्ष एघार वर्ष भन्यो हाम्रो प्रपन्नचार्य, छ वर्ष कि सात वर्ष कति भनेको छ सुने बिर्सियाले, हाम्रो प्रपन्नचार्य महागुरुले नै चेला बनाएको उहाँबाट,
उहाँले चाहिँ शिक्षा दीक्षा दिइसकेपछि उहाँले चाहिँ अध्ययन गर्नु अनि पढ्नु भनेकोले गर्दा उहाँ चाहिँ उनले अलिकति शिक्षा दीक्षा पाइसकेपछि के माग गरेछ भने प्रपन्नाचार्यले हजुर राई नै भनी हजुर पान्थरे ए हजुर रवि चाकलपट्टि हजुर अनि उसले माग गरेछ म अब अन्तै गएर केही उन्नति गरेर खानुपर्छ मैले भन्ने कुराहरू प्रपन्नाचार्यले गरेछ हजुर त्यसो गर्दा गुरुले भनेछ तिमी ठुलो बडो मान्छे हुन्छौ खेतीपाती बन्द व्यापारतिर नजानु अलिक पढ्नु हजुर यहाँ पढ्नु तिमीलाई एउटा इच्छा बोलाएन भने यो काशीका पण्डाहरूसँग गएर भनेर भनेको के रहेछ अनि यस्तै हिँड्दै हिँड्दा काशीको पण्डाहरू यसो घुम्छन् नि त्यसो भए त्यो पण्डालाई खेदेर गएछ गुरुको उपदेश आशीर्वादले काशी पुग्यो काशी पुगेर उही अब दुःख गर्दै पढ्दै पढ्दै गर्दा प्रपन्नाचार्य उही गरेर आयो गरेर आयो यहाँ बस्यो अहिले त्यो डाँडामा सबै त पाउँछ नि हजुर गुरुपट्टिको लेखाहरू चाहिन्छ इतिहास भन्ने जम्मै त्यहाँ सबै त त्यहाँ पाउँछ त्यहाँ पुग्नु भएको सक्छ नि पुगेको छु तर उहाँलाई भेटिनँ क्या आज उहाँ बाहिर निस्किनु भएछ उहाँले जम्मै कुरो बताउँछ पहिले प्रपन्नाचार्य छ थियो अहिले भर्खर केटाले पनि प्रपन्नाचार्य नै भन्छन् हजुर प्रपन्नाचार्यमा घोषण गरिसकेको छ उसले र ऊ भर्खरकै छ चिन्नुहुन्छ नि तपाईँ म उहाँलाई चिन्छु गएको थिएँ अरूलाई सोध्नुभन्दा चार बेदको मुन्दुम पनि त्यहाँ छ हाम्रो अब प्रपन्न जातिले जति उन्नति गरेको कुराहरू उहाँले सबै सुनाउँछ संस्कृतबाट सुनाउनु भएको भन्यो भने उही पनि सुनाउँछ हाम्रै साधारण कुरामा सोध्यो भने भन्छ त्यो प्रपन्नाचार्य अहिलेको प्रपन्नाचार्यले भन्नु सक्छ सबै कुरो हाम्रो यहाँ आवजत छ कहिले कहिले आइरहन्छ म प्रपन्नाचार्य नमरी एक दिन पुगेको थिएँ उसैले भेट्नु भेटेँ यही डाँडामा तर बोल्नु नसक्ने भइसकेको थियो पिसाब नदी लाएर पिसाबमा दुःख हिँड्दै थियो एकछिन बस्ने बात पार्नु उसले पनि भन्यो सत्याङमा गुरु एकदम सिद्ध पुरुष हुनु मलाई पनि एक दुई दिन राख गऱ्यौँ हामीसँग सँगै बस्छौँ उसैको आशीर्वादले म यहाँसम्म आएको भनेर भन्यो हजुर उसैले भेटेको मैले प्रपन्नाचार्यलाई नि हजुर बुढोलाई नि हजुर अहिलेको चाहिँ आउँछ हाम्रो अहिलेको पनि आउँछ मलाई भेट्न आउँछ हजुर अब बुढो पाएको भनेर होला हेरिरहन्छ हजुर अनि उहाँको चाहिँ खोज अनुसन्धानमा हामी किराँतीहरू चाहिँ हामी चाहिँ हिन्दू नि हो भन्ने भन्नुभएको रहेछ क्या उहाँले होइन त्यो के हो भने अब एउटा त्यति बेलाको तर्क के थियो भने अब कर्म गर्नु चाहिँ हाम्रो किराँतको हजुर अनि उता हेर्दाखेरि हिन्दूमा सामेल नभइकन हिन्दूले अलिक हिन्दू अब राणा त हिन्दू हो नि त हजुर अलिक दबाब गर्दा यसो तर्किने मेलो गरेको मात्र तर हिन्दू चाहिँ भने नै अब किराँत धर्म नै भने राखेको छ अहिलेसम्म हिन्दू धर्म भनेको छैन ए हजुर हाम्रो चाहिँ अब किराँत हाम्रो लिम्बू राई फम्बु लिम्बूहरूको चाहिँ हाम्रो धर्म हो हजुर सन्तानमा हामी किराँतहरू ज्येष्ठ सन्तान मनुष्य पहिले सुरुमा त्यसरी लेखेको छ उपदेशमा ए हुन्छ ज्येष्ठ सन्तान भनेको छ हुन्छ अरू तपाईँले केही त्यस्तो अब हामीले बुझ्नुपर्ने तपाईँको केही त्यस्तो उपदेशहरू छ भनेदेखि तपाईँले भनिदिनु न हामी के कस्तो के बारेमा मसँग धेरै त्यस्तो उपदेश अनेक उपदेश मसँग छैन म पनि त्यही क ख पढेर पूजासम्म गर्ने मेरा अवगत भएको मान्छे हौ ठुलो इतिहासहरू पुरानो इतिहास पढेको पनि छैन गरेको पनि छैन होइन मैले जानेको कुरो त्यस्तै हो सुनेको कुरो जानेको भन्दा पनि सुनेको कुरो यही हो यसरी नै चलेर आउँदैछ अब पनि हामी किराँतहरू चल्नुपर्दा यसरी नै चल्नुपर्छ भन्छु म चाहिँ किनभने हामीले बाँच्ने मेलो खोज्नुपर्छ अब पहिलेकै मात्रै
मेरो हुँ मेरो हो यस्तो गरेँ उस्तो गरेँ भने उनीहरूले हामीले बाँच्ने पो के हो हाम्रो जग्गा जमिन छैन खेतीपाती छैन होइन अघि त हाम्रो त जग्गा जमिन तिपट्यो हामी जिम्मेले के पट्यो भन्दा अब तपाईँहरू खम्बानको खम्बान तिपट्थ्यो होइन आफ्नो आफ्नो अहिले खम्बानमा के पर्छ लिम्बुनमा के पर्छ छैन अब त्यहाँले लुटिहाले अब मेरो भन्ने ठाउँ छ नि यहाँ उनीहरूभन्दा तल गएर बसेर खाने बेला भइसक्यो हामीले अनि आफूले जोगिने बाटो के हो भन्दाखेरि महागुरुको डोरोमा जति अघि सर्नु सक्छ उति सुविधा हुन्छ जति पछाडि सर्छ उति दुःख हुन्छ अब त्यो चाहिँ अवश्य किनभने हामीले एउटा तपाईँहरूको पारुहाङ भन्छ शिवजी अथवा भवनले भन्छ हाम्रो थेवा भन्छ थेवामा एउटा सुँगुर राँगा दिने गरेछ त्यो सकिन्छ त अब एउटा कुखुरा खुवालेको 7,000 भएपछि राँगाको दाम कति त एकदम त्यस कारण हामी जोगिनुको बाटो चाहिँ योभन्दा ठुलो अर्को ठाउँ छैन अब हुन्छ हामी किराँतीहरूले जोगिने बाटो यही मात्रै अरू छैन हुन्छ अनि हाम्रो हामीले लगाउने पोसाकहरूको बारेमा भन्दिन हाम्रो मौलिकताहरूको बारेमा मौलिकता पोसाक त हामीले अब पहिलेको पोसाक त मेक्ली भन्छ तर अब सबैले मेक्ली लाउने अब चलन आएको छैन अहिले तर लाउने चलन त आफ्नो खुसी हो त्यो अब अहिले त्यसरी यस्तै लाउनुपर्छ भनेर आदेश दिने गुरुले पनि दिएको छैन र हामीले पनि इच्छा भयो भने म मेक्ली लाउनु सक्छु कसैले किन लाइस भन्दैनन् नलाउँदा पनि किन लाइस भन्नु पनि हुँदैन अब कर्म चाहिँ हामीले सुधार्नुपर्छ लाउने खाने भनेको त अब दुनियाँले कसरी हिँड्दा सौदिलो हुन्छ त्यसरी हिँड्नुपर्छ मेरो भने चाहिँ है अब आफ्नै हुनुपर्छ सबैभन्दा अहम हुन्छ अहम गर्नु त भएन संसारसँग मिल्नु पर्यो समाजसँग मिल्नु पर्यो साथीभाइसँग मिल्नु पर्यो अनि फेरि अब यस्तै हिँड्दा एउटाले अनौठो देख्यो भने कुरा गर्ला त्यसले अर्थ्याउनु धेरै बेर लाग्ला हामी जस्तो छौँ त्यस्तै हिँड्यो भने कसैले के भन्ने बाटो हुँदैन आफ्नो भित्र गोप्य कामहरू गरिराखेको हुन्छ मेरो चाहिँ भने है यो चाहिँ अनि हामीले चाहिँ हाम्रो छ नि यो हजुरहरूले पढ्नु भएको थियो मुन्दुमको नाम चाहिँ के भन्ने चाम्जिक मुन्दुम भन्छ साम्दिक कि चाम्दिक चाम्जिक चाम्दिक मुन्दुम यो हामीले पढेको चाम्जिक हजुर रातो पाजी पढेको साम्जिक दोडा भनेको छ अहिले तर त्यो पनि फरक त होइन एउटै भन्दा पनि अलिकति काम गरे मिल्दैन ए सातो बाटोमा पढ्ने भने चाहिँ हात्तीको नपढ्ने चाहिँ फरक हो अलिक फरक छ ए हुन्छ अलिक फरक छ जस्तै हाम्रोमा चाहिँ के गरिन्छ यहाँनिर हामीले चाम्जिक मुन्दुम गर्दाखेरि चाहिँ भनिहाल्यो नि जन्मेदेखि मरेसम्म कर्म गर्नु सकिन्छ यहाँ जन्मिँदा के गर्नुपर्ने मर्दा के गर्नुपर्ने बिहे गर्दा के गर्नुपर्ने नौरा शान्ति गर्दा के गर्नुपर्ने शिर उठाउँदा के गर्नुपर्ने त्यो नानी जन्म्यो के गर्नुपर्ने त्यसलाई नुहारण गर्दा के गर्नुपर्ने त्यसलाई भात खुवाउँदा के गर्नुपर्ने कपाल काट्दा के गर्नुपर्ने यी सबै छ सबै कर्महरू छ यो काम पऱ्यो भने परेन भने खोज्दै जाने कुरा आयो ए भनेपछि यहाँ सम्पूर्ण किराँती संस्कारहरूको संस्कारहरू गरिन्छ है सबै गरिन्छ ए काम पऱ्यो भने हजुर मैले अन्तिम भने नि जन्मेदेखि मरेसम्मको भने त्यो अन्तिम हो त्यो बिचमा भएको त अब चाहियो भने त्यहीँभित्र छ नि त के गर्ने हो शिर उठाउने हो कि मङ्गेना भनेको शिर उठाउने हाम्रो मङ्गेना भन्छ शिर उठाउने भन्छ हजुर होइन उपकार गर्ने हो कि कसको नाउँमा गर्ने हो कि एउटैको नाउँमा गर्ने हो कि धेरैजनाको नाउँमा गर्ने हो कि गाउँभरिको गर्ने हो कि आफ्नै घरभित्र मात्रै गर्ने हो कि त्यो जम्मै छ कर्महरू त्यस कारणले हाम्रो महागुरुले गर्नुसम्म गरेर दिइराखेर गएको छ तर यसले सम्हाल्नु चाहिँ अझै पनि कोही अगाडि सर्ला जस्तो देख्दिनँ म किन पहिलेको रसले छोडेको छैन होइन राँगा काट्ने तङ्बा लाएर खाने यस्तोहरू है बुझिस् त्यसरी त्यस्तै छ अब मैले यो साधारणी कुराहरू हो अब गहिरो ठुलो कुरो मैले पढाए पनि छैन गरे त्यस्तै हो हस् आजलाई यति नै तपाईँलाई धेरै धेरै धन्यवाद है त यसमा पनि थुप्रै छ तपाईँले बुझेर निकाल्ने नभए पनि एउटा किताब भरिन्छ हुन्छ हस् धन्यवाद दाइ हस्